नमस्कार ग्लोबल यहाँलाई स्वागत छ दर्शक ग्लोबल स्पेसल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौ सत्य सा। तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकविन्द पुराना र ठुला दलहरूले देशको हितमा काम गर्न नसकेको भन्ने आरोपमा टेकेर राजनीतिमा उताएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफै भने आलोचनाको शिकार बनिरहेको छ प्रतिनिधि सभामा चौथो दल भए पनि आम नागरिकका जनजीविका मुद्दा राष्ट्रिय सवालका मुद्दा र देशको विकासका मुद्दाहरूमा देश दोहोरो चरित्र देखाएको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागिरहेको छ एमाले र रा, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलको संसद अवरोधका कारण मिटर व्याज सम्बन्धी अध्यादेश निष् प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको समेत चरको आलोचना भइरहेको छ आफ्नो पार्टीमाथि आलोचना मिश्रित प्रश्नहरूको आक्रमण हुन थालेपछि सभापति रवि लामिछानेले प्रतिनिधि सभामा स्पष्टीकरण समेत

प्रवेश पाएको छ श्रृलाबद्ध रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एकपछि अर्को विवाद चर्किन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना समेत भइरहेको छ यस्तै यता संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी बीच विवाद सुरु भएको काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माले सार्वजनिक मञ्चबाटै रवि लामिसा सभापति रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै भएको टिप्पणी गरेपछि विवाद स्वतहमा आएको हो आजको कार्यक्रम हामी यसै विषयमा चर्चा गर्नेछौँ दर्शकविन्द संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद जुलिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीमा विवाद हुँदा नेताहरूबीच कुटाकुट नै भएको छ जिल्लाका अलावा केन्द्रमा समेत राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूबीच विवाद देखिएको ने छ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र सांसद स्वर्णिम वागले बीच पछिल्लो समय सम्बन्ध चिसिएको हल्ला समेत राजनीतिक वृत्तमा भइरहेको छ नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय विवादै विवादको घेरामा परेको छ रासोपा सभापति रवि लामिछानेको नागरिकता प्रकरण दुई करोडको अडियो प्रकरणसँगै यतिबेला रासोपा रूपन्दैका नेताहरूबीचको कुटाकुटको विषयले प्रवेश छ श्रृङ्खलाबद्ध रूपमा राजोपाभित्र एकपछि अर्को विवाद चर्किन थालेपछि रासोपाको आलोचना समेत भइरहेको छ गत हप्ता रूपन्देहीमा रासोपा पार्टीको संस्थापन पक्षले विधानको कुरा उठाउँदा नेताको सदस्यता खारेजी र कुटपिट गरेको भन्दै अर्को पक्षले विरोध जनाएको छ पार्टीको ऱ्यापिड एक्सन टिम सैना मैना नगर संयोजक दामोदर खत्रीले विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्दा प्रदेश उपसभापति शालिगराम घिमिरे रूपन्देही संयोजक प्रकाश गेमली र रूपन्देही क्षेत्र नम्बर दुईका क्षेत्रीय सदस्य विक्रम तिवारी लगायतले पार्टी कार्यालयमा बोलाई आफूलाई कुटपिट गरेको र उल्टे आफू विरुद्ध कुटपिटको उजुरी दिएको दावी गरेका छन् सन। शनिबार बुटौलमा पत्रकार सम्मेलन गरी खत्रीले पार्टीलाई विधानअनुसार चलाउनुपर्छ भन्ने आफ्नो आवाजलाई दबाउन घिमिरे ग्यावाली र तिवारीको समूहले आफूसँग अनुचित प्रस्ताव राखेको र रा उनीहरूको प्रस्तावमा सहमति नभएपछि कुटपिटमा उत्रिएको दावी गरेका थिए त्यस्तै रासोपा रूपन्देहीको विवादले केन्द्रीय स्तरमा समेत प्रवेश पाएको आशंका गरिएको छ नयाँ र आशा गरिएको रासोपा केन्द्रीय नेताहरूबीच पछिल्लो समय सम्बन्ध चिर्सिएको छ रासपा सभापति रवि लामिछाने र सांसद सोनिम वाग्ले बीच दूरी बढेको आकलन गरिएको छ राजसपा सांसद वाग्लेले नेपाली सेनालाई घटाएर मुलुकको आर्थिक भार कम गर्नुपर्ने भनेर दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएको थियो जसमा वाग्लेलाई राजपा सभापति रवि लामिछाने सहित अन्य नेताहरूले अभिव्यक्ति तर्क सम्भव नरहेको भन्दै साथ दिएका थिएनन् सांसद वाग्ले अन्त उक्त अभिव्यक्तिमा पार्टी नेताहरूले साथ नदिएपछि गल्ती सच्याएका थिए बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गर्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ ब्युरोक्रेसीमा पनि त्यस्तै छ ब्युरोक्रेसीमा चलाउन अलिक सजिलो हुन्छ प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ यसपालि पनि धेरैचोटि भन्यौँ हामीले पाँच बिसवटा चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक साङ्केतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ त्यसैले यो दुईवटा एलिफेन्ट इन द रुम भन्छौँ नि हामीले यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पर्यो र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर किनकि देख्दछु त्यसो त नेपाली काङ्ग्रेसमा लामो राजनीतिक विरासत बोकेर विद्रोह गर्दै राजपा प्रवेश गरेका वाग्लीलाई राजपाले पार्टीभित्र नेतृत्वदायी भूमिका समेत दिएको छैन जसले समेत राजपाभित्र स्वर्णिम र रवि गुट रहेको आशंका गर्न थालिएको छ तथापि गएको मङ्सिरमा भएको आम चुनावमा बीस सिटका साथ संसदको चौथो ठूलो शक्ति बनेको रासपाले शीर्ष राजनीतिक दलको कट्टो आलोचना गर्दै जनमत बटुलेको थियो तर पछिल्लो समय रासपा भित्र समेत उही पुरानै राजनीतिक दलको प्रवृत्ति हाबी हुन थालेको आरोप लाग्न थालेको छ ग्लोबल टेलिभिजन एसडीका लागि क्यामरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ दर्शकभिन्न प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सत्ता बाहिर छ सरकारलाई हैसियत देखाइदिने भन्दै प्रतिपक्षमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै चरित्र भने दोहोरो छ राष्ट्रिय सरकारका मुद्दामा अडान लिन नसकेको आरोप खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा पनि एउटै मुद्दामा दोहोरो चरित्र देखाइरहेको छ पुराना र ठुला दलहरूले देशको हितमा काम गर्न सकेनन् भन्ने आरोपमा ठेकेर राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले आफै भने आलोचनाको शिकार बनिरहेको छ प्रतिनिधि सभामा चौथो ठुलो दल भए पनि आम नागरिकका जनजीविका मुद्दा राष्ट्रिय सवालका मुद्दा र देश विकासका मुद्दाहरूमा दोहोरो चरित्र देखाएको आरोप रासोपामाथि छ एमाले र रासोपा सहितका दलको संसद अवरोधका कारण मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगै राजोपाको समेत चर्को आलोचना भइरहेको छ आफ्नो पार्टीमाथि आलोचना मिश्रित प्रश्नहरूको आक्रमण हुन थालेपछि शुक्रबार सभापति लामिछानेले प्रतिनिधि सभामा प्रष्टीकरण दिएका छन् उनले मिटर ब्याज सम्बन्धी विधेयक नल्याए संसद अवरोध गर्ने धम्की समेत दिएका थिए राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ आग्रह गर्न चाहन्छ हामी चा, यसको पक्षमा छौँ पीडितहरूको पक्षमा छौँ र मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसानमा नागरिकहरू पुगेका छन् उनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत सम्पन्न गर्न सकिन्छ भन्ने कुराको प्रतिबद्धता हामीले व्यक्त गरिसकेका लामीछानेले मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय हुनुमा आफूहरूको कमजोरी नभएको भन्दै प्रष्टीकरण दिए पनि चित्त बुझ्दो छैन प्रधानमन्त्रीले एक कार्यक्रममा दिएको अभिव्यक्तिको विरोध गर्दै रासोपाल एमालेसँग मिलेर संसद अवरुद्ध गरेपछि मिटर ब्याज सम्बन्धी अध्यादेश पारित हुन सकेको थिएन अहिले आफ्नो बचाव गर्दै मिटर ब्याज सम्बन्धी विधेयक संसदमा टेबुल गर्न माग गरेपछि रासोपाको दोहोरो चरित्रबारे टिप्पणी सुरु भएको हो संसदमा रासोपालाई प्रमुख प्रतिपक्षी दल एमालेको सेटेलाइट पार्टी बनेको आरोप पनि लाग्दै आएको छ तर सभापति लामिछाने भने रासोपाको आफ्नै अस्तित्व रहेको बताउँछन् मलाई लाग्छ यो देखाउनको लागि चाहिँ जनप्रिय बन्नको लागि चाहिँ नि यो हामीले ल्यायौँ नि मिटर ब्याजको लागि भन्ने अनि ऊ प्रतिपक्षले गर्न दिएन भन्ने प्रतिपक्ष सबै प्रतिपक्ष एउटै होइन धेरै प्रतिपक्ष छन् प्रमुख प्रतिपक्ष छ हामी प्रतिपक्ष छौँ हामी आफ्नो मुद्दामा छौँ हो कहिलेकाहीँ प्रतिपक्षहरू प्रतिपक्षहरूबिच कमन मुद्दाहरू हुन्छन् त्यो अलग कुरा हुन् तर हामीले अहिले के भनेका हौँ भने संसद सुचारू रूपमा चलोस् अर्कातर्फ राष्ट्रिय सरकारको समसामयिक सवालमा रासोपाले आफ्नो स्पष्ट धारणा दिन सकेको छैन उसो त पार्टीको आगामी कार्यदिशा र सिद्धान्तबारे स्पष्ट हुन नसकेको आरोप खेपिरहेको रासोपालाई सड़कदेखि सदनसम्म दोहोरो भूमिका देखाएको आरोप पनि लागिरहेको हो ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत काठमाडौँ दर्शकविन्द संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी बीच पनि विवाद सुरु भएको छ काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माले सार्वजनिक मञ्चबाटै रवि सभापति पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै भएको टिप्पणी गरेपछि विवाद स्वतमा आएको हो महामन्त्री शर्माका अलावा अन्य ने काङ्ग्रेस नेताहरू समेत सार्वजनिक मञ्चबाटै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गर्न थालेका छन् त्यसो त काङ्ग्रेस नेता तथा कार्यकर्ता नै भटावट राष्ट्रिय सत्तारूढ दल नेपाली कांग्रेस र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र बीच विवाद सुरु भएको छ संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेताहरूले संसदको चौथो ठूलो दल रासोपा बेकाममा संसद अवरोधको खेलमा लागेको भन्दै आक्रमक रूपमा उत्रिन थालेका छन् विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले मिटर ब्याज सम्बन्धी विधेयक पारित हुन नदिएको र पुनः विधेयक नल्याइएको भन्दै दोधारे चरित्रमा उत्रिएको भन्दै सत्तारूढ दलका नेताहरू रासोपाप्रति आक्रमक भएका हुन् सार्वजनिक मञ्चबाटै सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै रहेको दावी गरेका छन् महामन्त्री शर्माले रवि लामिछाने प्रति कटाक्ष गर्दै रासोपा खहरे खोला जस्तै आफै सुकेर जाने टिप्पणी गरेका हुन् कतिबेले भन्दै भन्दै गर्दा गर्दा अब अब पुरानो दलका दिन गए अब नया आए तिनले बुर्सेका छन् यो धरती पनि पुरानो हाम्रा धर्मशास्त्र संस्कृतिहरू पनि पुरानो हुन् यो देश आफैमा पनि पुरानो हो पुरानो नाता सम्बन्धहरूलाई तोडिराखेर रा। नयाँ नयाँ भनिराखेर रा। बग्दै गरेको खरेबाट बिजुली निकाल्न सकिन्न हामीले बिर्सिनु हुँदैन निरन्तर बगिरहेका नदीहरूबाटै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन त्यसैले कुनै नयाँ दलका साथी आइराखेर रा। या हाम्रो प्रतिपक्षमा रहेको एमाले आइराखेर रा। अब काङ्ग्रेसले नेतृत्व गरेर जान सक्दैन भन्यो भने उज्यालो अनुहारका साथ तपाईँले भन्नुहोला पाको नेतृत्व सबैभन्दा बढी चाहियो भने काङ्ग्रेसतिर फर्केर हेर पाको नेतृत्व यही छन् युवा भनेर चाहिएको नेतृत्व खोज्नु पर्यो भने देशलाई नेतृत्व गरेर एउटा सपनाका साथ मुलुकलाई लिएर जाने युवा नेतृत्व पनि काङ्ग्रेससँग काबिल ढङ्गले छ काङ्ग्रेसले नै बदलिएको काङ्ग्रेसले बलियो काङ्ग्रेसले मुलुकलाई मुलुकका सबै समुदायलाई सबै भाषा भाषीलाई नेतृत्व गरेर गएको मङ्सिरमा भएको आमचुनावमा पार्टी खोलेको छ महिना नपोग्दै जबरजस्त रूपमा रासोपाले प्रतिनिधि सभामा बीस सिट पाएपछि शीर्ष राजनीतिक दलका नेताहरू चिन्तित बनेका छन् ठूला राजनीतिक दलहरूले दशकौंसम्म देश निर्माण गर्ने अवसर पाउँदा समेत केही गर्न नसकेको भन्दै जनमत बटुलेको रासोपा पछिल्लो समय विभिन्न विषयमा आलोचित समेत भइरहेको छ यसैका बीचमा काङ्ग्रेस नेताहरू रासोपाप्रति आक्रमक बन्न थालेका छन् जसमा अर्थमन्त्री तथा काङ्ग्रेस प्रवक्ता प्रकाशरण महत समेत अप्रत्यक्ष रूपमा रवि लामिछाने सभापति रहेको पार्टी रासोपा धेरै नटेक्ने बताउँछन् अहिले नयाँ नयाँ प्रवृत्तिहरू यिनीहरूले गर्दैनन् अब हामी गर्छौ भनेर आएको छ टिक्दैनन् हामी दुःखमा सुखमा दसौँ वर्ष जेल प्रवासन पुलिसको लाठी डन्डा सहेर झरीमा पनि बादलमा पनि अप्ठ्यारोमा पनि सप्ठारोमा पनि त्यसरी विकसित भएको पार्टी हो नेपाली काङ्ग्रेस यस्तै यस्तै समस्या यी नयाँ जुन प्रवृत्तिहरू देखिया छन् पार्टी उनीहरूले भोग्नु पर्यो भने कति ठिक छन् हेरौँ यता रासोपा भने आगामी चुनावमा शीर्ष दलहरूलाई धुलो चटाउने भन्दै मिसन दुई हजार चौरासी अभियानमा लागेको छ पार्टी सभापति रवि लामिछानेको निर्देशनमा सतहत्तरवटै जिल्लामा पार्टीको सङ्गठन विस्तार गरेर मिसन दुई हजार चौरासीमा सङ्घदेखि प्रदेशसम्म एकल सरकार बनाउने रणनीतिमा रासोपा लागेको छ रासोपा सभापति रवि लामिछानेकै दावीलाई आधार मान्ने हो भने रासोपा यति बेला सत्तार सरकारभन्दा पर बसेर दुई हजार चौरासीमा एकल सरकारको नेतृत्व गर्नेछ नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन् सहजै चौरासीमा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन् तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ त्यो प्रयास भए चनाखो हुँदै जानुपर्ने हुन्छ त्यस कारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ त्यसो त रासोपा र काङ्ग्रेसको जुहारी हुनुको अर्को कारण भनेको काङ्ग्रेसमा लामो राजनीतिक इतिहास बोकेका सोनिम वाग्ले रासोपा प्रवेश गर्दै सांसद बन्नु हो सोनिम वाग्ले काङ्ग्रेसलाई धोका दिएको भन्दै काङ्ग्रेस नेताहरू रासोपाको आलोचनामा उत्रिने गरेका छन् ग्लोबल टेलिभिजन एचडीका लागि क्यामरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ दर्शकबिन नेपाली काङ्ग्रेसमा लामो राजनैतिक विरासत बोकेर विद्रोह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका स्वर्डिम वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीभित्र कुनै नेतृत्वदायी भूमिका समेत दिएको छैन जसले समेत राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीभित्र सोर्डिम र रवि गुट रहेको आशंका गर्न थालिएको छ तथापि गएको मंशीरमा भएको आम चुनावमा बीस सिटका साथ संसदको चौथो ठूलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले शीर्ष राजनैतिक दलको कतु आलोचना गर्ने जनमत बटुलेको थियो तर पछिल्लो समय राष्ट्रिय स्वतंत्र पार्टी पार्टीभित्र समेत उही पुरानै राजनीतिक दलको प्रवृत्ति हावी हुन थालेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लाग्न थालेको छ जसले यो पार्टीप्रति वृतिष्ठा सुरु हुने देखिएको छ हौस आजका लागि ग्लोबल स्पेसलको समय यति नै भोलि फरक विषयका साथमा उपस्थित हुने ग्लोबल नमस्ते